Welcome to my channel STL Tutorial Simplify the Learning. Today we are going to discuss on the numerical section of set of and carry forward of losses. The numericals are taken from the Asmita's books, BBS third year and MBS fourth semester. न्युमेरिकलमा जानुभन्दा अगाडि केही रिभ्यू सेट अफ एन्ड क्यारी फरवर्ड अफ लसेसको च्याप्टरको सम्बन्धमा यस सम्बन्धमा डिटेल आवश्यक परेमा माथिको आई लिङ्क बटनमा क्लिक गर्नुहोला। व्यावसायिक लस नेपालभित्र भएको छ भने त्यस्तो लसेस नेपालभित्रै त्यस्तो व्यक्तिले सञ्चालन गरेको व्यवसायबाट भएको आम्दानी र त्यस्तै सोही व्यक्तिले फरेनमा व्यवसायबाट गरेको आम्दानीमा एडजस्ट गर्न पाउँछ र त्यस्तै सोही व्यक्तिले फरेनमा नै इन्भेस्टमेन्टमा गरेको आम्दानीमा र डोमेस्टिकमा गरेको आम्दानी दुवैमा के गर्न पाउँछ एडजस्टमेन्ट गर्न पाउँछ। यसरी डोमेस्टिकमा भएको बिजनेस लसेस चारवटै यहाँ फरेन बिजनेस एज वेल एज डोमेस्टिक बिजनेस एनदर एन्ड डोमेस्टिक इन्भेस्टमेन्ट फरेन इन्भेस्टमेन्ट सबैमा चाहिँ के गर्न पाउँछ एडजस्ट गर्न पाउँछ भने फरेन बिजनेसको सम्बन्धमा जुन पार्टिकुलर फरेन कन्ट्री हो सोही कन्ट्रीमा रहेको व्यवसायबाट सोही व्यक्तिले गरेको आम्दानी र सोही फरेन कन्ट्रीमा लगानीबाट गरेको अथवा इन्भेस्टमेन्टबाट गरेको आम्दानीमा चाहिँ के गर्न पाउँछ त्यस्तो फरेन व्यवसायमा भएको लसेसलाई एडजस्ट गर्न पाउँछ। त्यस्तै डोमेस्टिक इन्भेस्टमेन्ट लसेस हो भने स्वदेशमै भएको अथवा डोमेस्टिकमै भएको सोही व्यक्तिको अर्को इन्भेस्टमेन्टको इन्कममा एडजस्ट गर्न पाउँछ र त्यस्तै फरेनमा भएको सोही व्यक्तिको इन्भेस्टमेन्ट इन्कममा पनि एडजस्टमेन्ट गर्न पाउँछ र फरेनमै भएको इन्भेस्टमेन्ट लसेस छ भने सोही पार्टिकुलर फरेन कन्ट्रीकै इन्भेस्टमेन्ट इन्कममा मात्र के गर्न पाउँछ सो व्यक्तिले लस एडजस्टमेन्ट गर्न पाउँछ। त्यसपछि अर्को ध्यान दिनुपर्ने कुरा डोनेसन एन्ड रिटायरमेन्ट कन्ट्रिब्युसन क्यान नट बी डिडक्टेड इफ देयर इज लस इन स्टेट अफ एसेसेबल इन्कम। एसेसेबल इन्कम आएको छैन भने चाहिँ डोनेसन र रिटायरमेन्ट कन्ट्रिब्युसन चाहिँ डिडक्ट गर्न मिल्दैन अथवा पाइँदैन। इन केस अफ मोर देन ओन बिजनेस अर इन्भेस्टमेन्ट ट्याक्स पेयर मे चुज एनी वान अफ द लस डिडक्सन कन्सिडरिङ द ट्याक्स रेट। सो व्यक्तिको एक वा सोभन्दा बढी व्यवसाय वा लगानीबाट चाहिँ के भएको छ सञ्चालन गरेको छ र सोबाट आम्दानी भएको छ र उसले कुनै एउटा व्यवसाय अथवा इन्भेस्टमेन्टमा भएको लसेस एडजस्ट गर्नुपर्ने देखिन्छ भने सेम रेट ट्याक्स रेट भएको व्यवसाय अथवा इन्भेस्टमेन्ट मध्ये कुनै एकलाई चाहिँ के गर्न सक्छ चुज गरेर लसलाई चाहिँ सेटअप गर्न सक्छ। त्यस्तै लस अन सिगरेट बिजनेस यही सिलसिलामा ट्याक्स रेटकै सिलसिलामा सिगरेट व्यवसायको लसेस के गर्न पाइँदैन जस्तै गार्मेन्ट व्यवसायमा चाहिँ के गर्न पाइँदैन एडजस्टमेन्ट गर्न पाइँदैन किनकि तिनीहरूको चाहिँ के हुन्छ ट्याक्स रेट नै के हुने गर्छ फरक हुने गर्छ। त्यस्तै लस प्रायर टु द चेन्ज इन द ओनरसिप क्यान नट बी डिडक्टेड आफ्टर द चेन्जेस इन ओनरसिप। ओनरसिप चेन्ज भइसकेको अवस्थामा प्रिभियस ओनर्सको व्यवसायमा अथवा इन्भेस्टमेन्टमा भएको लसेस करेन्ट अथवा एक्जिस्टिङ ओनरसिप अथवा मालिकले चाहिँ के गर्न पाउँदैन त्यस्तो पूर्व मालिक हुँदाखेरिको लसेसलाई सेटअप गर्न पाउँदैन। अनि त्यस्तै लस अफ ड्युरिङ द पिरियड अफ ट्याक्स एक्जिम्सन क्यान नट बी डिडक्टेड। एक्जिम्सन पिरियडको लस छ भने चाहिँ के गर्ने त्यो फर्दर इयरहरूमा चाहिँ के गर्न पाइँदैन जस्तै ट्याक्स होलिडे दिएको कुनै पार्टिकुलर इयरमा त्यो कुनै व्यवसाय अथवा इन्भेस्टमेन्ट लसमा गएको रहेछ कुनै व्यक्तिको भने त्यस्तो लसेसलाई के गर्न पाइँदैन अर्को इयरमा चाहिँ फरवर्ड गर्न अथवा सेटअप गर्न पाइँदैन। त्यस्तै अनरिलायबल बिजनेस अर इन्भेस्टमेन्ट लस ड्यु टु अ लिमिट अफ टाइम कुड बी सेट अफ फ्रम द नेट गेन्स फ्रम द डिस्पोजल अफ बिजनेस एसेट्स अर एनबिसी। जस्तै नर्मल बिजनेसको 7 इयर्स र केही स्पेसिफाइड बिजनेसको चाहिँ के छ 12 इयर्ससम्म क्यारी फरवर्ड गर्न पाइने व्यवस्था रहेको छ। त्यो अवधिभित्र पनि लस भएको अवधिभित्र 7 इयर्स र 12 इयर्सभित्र पनि त्यस्तो लसेसलाई रिकभर गर्न सकिएन भने त्यसरी बाँकी रहेको अनरिकभर्ड लसेस बिजनेस अथवा इन्भेस्टमेन्टको लाई नेट गेन फ्रम द बिजनेस अफ एसेट्स र एनबिसिएबाट चाहिँ के गर्न पाइन्छ आउँदा वर्षहरूमा जतिसुकै वर्षहरूमा पनि के गर्न पाइन्छ त्यसलाई एडजस्ट गर्न पाइन्छ।
त्यसैले नर्मल बिजनेस फरवर्ड गर्ने भनेको नर्मल बिजनेसमा भएको लसेस फरवर्ड 7 इयर्ससम्म गर्ने हो इलेक्ट्रिसिटी प्रोजेक्टहरूको 12 इयर्ससम्म। त्यस्तै बुट प्रोजेक्ट अन्तर्गत इलेक्ट्रिसिटी बुट प्रोजेक्ट अन्तर्गत पेट्रोलियम प्रोडक्ट बिजनेस छ भने चाहिँ त्यो 12 इयर्ससम्म के गर्न पाइन्छ, त्यस्तो लसेसलाई क्यारी फरवर्ड गरेर एडजस्ट गर्न पाइन्छ। त्यस्तै लङ टर्म ग्लोबली बिडेड कन्ट्र्याक्ट गरेर चाहिँ के गरेको छ, नेपालमा कुनै चाहिँ कि व्यवसाय सञ्चालन गरेको छ अथवा प्रोजेक्ट सञ्चालन गरेको छ भने त्यस्तो अवस्थामा त्यस्तो प्रोजेक्ट अथवा व्यवसायमा चाहिँ लसेस हुने भयो र भने उसले आइआरडीमा के गरेर रिटर्न एप्लिकेसन गरेर चाहिँ आइआरडीबाट चाहिँ पूर्व स्वीकृति लिएर के गर्न पाउने, क्यारी ब्याकवर्ड पनि गर्न पाउने सुविधा छ, जुन चाहिँ आइआरडीबाट स्वीकृति पत्रमा नि कति वर्ष क्यारी ब्याकवर्ड गर्ने भन्ने कुरा चाहिँ उल्लेख गरेर दिएको हुन्छ। र त्यसपछि लागौँ अस्मिता बुक्सको पब्लिकेसनको बुक्स हो प्रब्लम 1मा द डिटेल्स अफ इन्कम अफ द भेरियस सोर्सेस अफ इन्डिभिजुअलको चाहिँ इन्कम सोर्सेसहरू दिएको छ। जस्तै यो अन्तर्गत इन्कम फ्रम द नर्मल बिजनेस इन नेपाल भनेर दिएको छ, त्यस 2 लाख रुपिस दिएको छ। त्यस्तै दिएको छ रोयल्टी इन्कम रुपिस 50,000 द्याट इज इन्भेस्टमेन्ट इन्कम भनेर दिएको छ 50,000। अनि त्यस्तै नेचुरल रिसोर्सेस भुटानबाट चाहिँ इन्भेस्टमेन्ट इन्कम भनेको छ 50,000। त्यस्तै इन्कम फ्रम द एनदर बिजनेस भुटान भनेर चाहिँ 80,000 दिएको छ। त्यस्तै लस फ्रम द बिजनेस भुटान भुटानमै के भएको छ एनदर इन्भेस्टमेन्टमा सोही इन्डिभिजुअलको चाहिँ के भएको छ लस छ भनेर 150,000 दिएको छ। त्यसकै आधारमा के निकाला भन्छ ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी निकाला भनेको छ। अनि लास्टमा चाहिँ एक्सप्लेन गर भन्छ अनरिकभर्ड भएको केसमा के भएर अनरिकभर्ड भयो अथवा के गर्नु पाइन्छ पाइँदैन रुल्स अनुसार त्यो एक्सप्लेनेसन गरिदिनुपर्ने देखिन्छ। अब त्यसको लागि के गर्नु पऱ्यो, फर्मेट प्रिपेयर गर्नु पऱ्यो, स्टेटमेन्ट अफ सेटअप अफ लसेस। यो क्यारी फरवर्ड होइन, यो चाहिँ के हो सेटअप मात्र हो, कुनै पार्टिकुलर इयरको चाहिँ के मात्र गर्दैछ सेटअप मात्र गर्दैछ। यसको लागि चाहिँ बिजनेस सोर्सेसबाट र इन्भेस्टमेन्ट सोर्सेसबाट दुईवटा सोर्सेसहरूबाट चाहिँ इन्कम भएको देखाएको छ। त्यही अनुसार चाहिँ के गर्नुपर्ने छ लसलाई चाहिँ सेटअप गर्नुपर्ने छ। बिजनेसभित्र पनि एउटा डोमेस्टिक स्रोत नेपाल छ, अर्को फरेन स्रोत भुटान दिएको छ र त्यस्तै इन्भेस्टमेन्ट पनि दुईवटै दिएको छ। अनि त्यो गरिसकेपछि लास्ट कोलममा चाहिँ अनरिकभर लसेस यदि बाँकी रहन्छ भने एडजस्टमेन्ट गर्दाखेरि अनरिकभर लस भनेको यहाँ चाहिँ लस चाहिँ एउटा भुटानको मात्र छ, त्यसलाई एडजस्ट गर्नुपर्ने छ। त्यो अनरिकभर लसको कोलममा चाहिँ के गर्नुपर्छ देखाउनुपर्छ। अब यो फर्मेट प्रिपेयर गरिसकेपछि हामीलाई दिएको चाहिँ के छ इन्कम दिएको छ सबैको, नेपालको पनि दिएको छ भुटानको पनि दिएको छ। यो चाहिँ के गर्ने नेट इन्कममा चाहिँ के गर्ने यो चाहिँ फिलअप गर्ने। जस्तै 2 लाख रुपिस नेट इन्कम फ्रम बिजनेस इन्कम भयो नेपालको कोलममा लेख्यो। त्यसपछि भुटानको बिजनेस इन्कम यहाँ भनेर दिएको छ 80,000 रुपिस भयो। त्यसपछि इन्भेस्टमेन्ट इन्कम भनेर दिएको छ इन्भेस्टमेन्ट इन्कम फ्रम नेपाल भनेर 50,000 द्याट इज रोयल्टी इन्कम भनेर दिएको छ 50,000। त्यस्तै भुटानको दिएको छ 50,000 नै छ भुटानको पनि। यसरी के गरियो नेट इन्कम चाहिँ लेखियो। अब यो गरिसकेपछि यसमा के गर्नु पर्यो, यो नेट इन्कम बिफोर लस एडजस्टमेन्ट हो अथवा बिफोर सेटअप अफ लसेस हो। यसमा चाहिँ सेटअप अफ लसेस एउटा मात्र दिएको छ, भुटानमा भएको इन्भेस्टमेन्ट लसेस 1,50,000 छ। यो फरेनमा भएकोले फरेनमै मात्र पाउँछ, फरेनको पनि इन्भेस्टमेन्ट भएकोले यसरी बिजनेस भएकोले बिजनेसको चाहिँ केमा इन्भेस्टमेन्टमा पनि पाउँछ र बिजनेसमा चाहिँ पाउने नै भइहाल्यो हो त्यो पार्टिकुलर कन्ट्रीमै। अब त्यसलाई चाहिँ सेटअप गर्नुपर्ने भयो। भुटान बिजनेस लस 1,50,000 यसलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्दा नेपालमा चाहिँ यो नपाउने भयो, त्यसैले नट एलाउड। अनि त्यसपछि अथवा निल गरे पनि हुन्छ अथवा ड्यास गरे पनि हुन्छ नपाउने हुँदा। अनि भुटानमा चाहिँ के हुने भयो, भुटानमा चाहिँ यो बिजनेसकै भएकोले बिजनेसमा एडजस्ट गर्नु पाउने भयो। भुटानमा बिजनेस अर्को एनदर बिजनेसबाट 80,000 मात्र भएकोले 1,50,000 रिकभर गर्नुपर्छ। तर यहाँ 80,000 मात्र इन्कम एभाइलेबल भएकोले 80,000 मात्र के गरियो सेटअप गरियो। त्यसपछि नेपालमा यो इन्भेस्टमेन्टमा एडजस्ट गर्न पाएन। अब व्यवसायमा पनि रिकभर गरेर पुगेन भने चाहिँ उसले के गर्ने भयो, भुटानमै चाहिँ इन्भेस्टमेन्ट इन्कमबाट कमाएको छ भने व्यवसायको त्यहाँ एडजस्ट गर्छ। जस्तै 80 मात्रै सेटअप गरिएको छ, 150 मध्ये अझै बाँकी रहेकोले यहाँ अब 50,000 चाहिँ के गर्छ इन्भेस्टमेन्टमा चाहिँ के गर्छ सेटअप गर्छ। बाँकी रह्यो अब कति 80 + 50,000 गर्दाखेरि 30,000 अझै के छ अनरिकभर लसको रूपमा रहन्छ, जुन अब आउने वर्षहरूमा चाहिँ उसले के गर्छ यो वर्ष सेटअप नभएको अब आउने 7 वर्षसम्म चाहिँ व्यवसायको चाहिँ के गर्न पाउँछ नर्मल बिजनेसको 7 वर्षसम्म चाहिँ के गर्न पाउँछ यसलाई चाहिँ एडजस्ट गर्न पाउँछ। यो वर्षको अनरिकभर्ड भनेर चाहिँ कति देखिन्छ 20,000 देखिन्छ। यो गरिसकेपछि चाहिँ एसेसेबल इन्कम चाहिँ कति हुने भयो 2 लाख रुपिस नेपाल स्रोतबाट, त्यस्तै भुटान स्रोतबाट निल हुने भयो एडजस्टमेन्ट गरिसकेपछि। त्यस्तै नेपाल स्रोतबाट एज इट इज नै रहन्छ 50,000 र त्यस्तै भुटानबाट चाहिँ के हुने भयो निल हुने भयो। यसरी के गरिन्छ स्टेटमेन्ट अफ सेटअप चाहिँ प्रिपेयर गरिन्छ।
यो गरिसकेपछि अर्को निकालो भनेको चाहिँ ट्याक्सेबल इन्कम निकाल्नु पर्ने छ। ट्याक्सेबल इन्कममा चाहिँ हामी एसेबल इन्कम दिएको चाहिँ खालि फर्मेटमा मात्र के गर्ने हो, निकालिसकेको छौँ, फर्मेटमा मात्र के गर्ने, फिलअप गर्ने। पर्टिकुलर्स डिटेल्स अमाउन्ट लेखिन्छ र यो प्रिपेयर गर्दाखेरि जस्तै यसमा एसेसेबल इन्कम फ्रम बिजनेस भनेर दिएकै छ। यसमा चाहिँ नेपाल स्रोतको चाहिँ 2 लाख रुपियाँ रहेको छ, यहाँ 2 लाख रुपियाँ आउने भयो। त्यस्तै भुटान स्रोतको छैन, निल भयो। अनि यसरी टोटल चाहिँ कति हुने भयो, एसेसेबल इन्कम फ्रम बिजनेस 2 लाख रुपियाँदेखि आउँछ। त्यस्तै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट चाहिँ कति छ, 50,000 नेपाल स्रोतबाट देखिन्छ, नेपाल स्रोतबाट 50,000। अनि त्यसपछि भुटान स्रोतबाट के छ, यहाँ निल रहेको छ, भुटान स्रोतबाट निल भयो। यसरी टोटल चाहिँ कति हुने भयो, एसेसेबल इन्भेस्टमेन्ट इन्कम चाहिँ कति हुने भयो, 50,000। र टोटल एसेसेबल इन्कम चाहिँ यसरी कसरी देखिने भयो, 2 लाख र 50,000 गर्दा 2,50,000 चाहिँ एसेसेबल इन्कम देखिने भयो। अब यसमा एलेबल रिडक्सन इन्डिभिजुअल भनेकोले एलेबल रिडक्सन र एक्जिम्सन केही छ भने के गर्न पाउँछ, उसले घटाउन पाउँछ। अब यसमा केही पनि नभएकोले क्वेसनमा दिएको छैन, त्यसैले ट्याक्सेबल इन्कम नै के भयो, टोटल एसेसेबल इन्कम अथवा एसेसेबल इन्कम इक्वल टु नै भयो 2,50,000। अब यसकै आधारमा के गर्ने, इन्डिभिजुअलको एक्जिम्सन लिमिटभन्दा बढी भएकोमा के गर्ने, ट्याक्स क्यालकुलेसन गर्ने। अब यो ट्याक्स क्यालकुलेसन गर्दा स्टेटमेन्ट अफ ट्याक्स लायबिलिटी प्रिपेयर गर्ने, फर्मेट पार्टिकुलर्स अमाउन्ट, फर्स्ट बेसिक एक्जिम्सन, स्ट्याट्युटरी एक्जिम्सन सिङ्गल इन्डिभिजुअलको लागि चाहिँ के हुन्छ, 3,50,000 एक्जिम्ट हुन्छ, अथवा एसएसटी लाग्दैन, इम्प्लोइमेन्ट इन्कममा मात्र के लाग्छ, एसएसटी लाग्छ। त्यसैले यो चाहिँ बिजनेस र इन्भेस्टमेन्ट इन्कम भएकोले यो निल भयो। त्यसपछि जम्मा 2,50,000 मात्र एभाइलेबल भएकोले ट्याक्सेबल इन्कम 3,50,000 नै टोटल नै के भयो, यो चाहिँ ट्याक्स लायबिलिटी निल नै रह्यो। अब यसरी के गर्न सकियो, ट्याक्स लायबिलिटी चाहिँ क्यालकुलेसन गर्न सकियो। अब त्यसपछि एक्सप्लानेसन देऊ भनेको छ। अब यो रिकभर नेपालमा चाहिँ जस्तै यहाँ रिकभर गर्न पाइएन, भुटानको व्यवसायमा भएको लसेस हो। जस्तै यहाँ नेपालकोमा गर्न पाइएन व्यवसायमा पनि, त्यस्तै नेपालको इन्भेस्टमेन्टमा पनि गर्न पाइएन, के कारणले पाइएन र अनरिकभर्ड लसेस कति बाँकी रह्यो भन्ने कुरा एक्सप्लानेसनमा चाहिँ दिनुपर्ने देखिन्छ। अब एक्सप्लानेसनमा चाहिँ foreign business loss can be set up against the foreign business and investment income only in the same country, so the loss of the business in Bhutan cannot be set up against Nepal income। त्यही कुरा नै भयो। अनि त्यसपछि अनरिकभर्ड लस, बिजनेस लस 20,000 अफ द भुटान विच क्यान बी क्यारी फरवर्ड टु सेट अप अगेन्स्ट द बिजनेस एन्ड इन्भेस्टमेन्ट इन्कम फर द नेक्स्ट 7 years। नेक्स्ट 7 yearsसम्म यो भुटानमा भएको व्यवसायको लस, अब भुटानमै भयो हुने व्यवसायको इन्कम अर्को वर्षमा के गर्न पाउँछ, यो चाहिँ सेटअप गर्दै लैजान पाउँछ अथवा क्यारी फरवर्ड गर्दै लैजान पाउँछ। र त्यस्तै बिजनेसबाट भएन भने इन्भेस्टमेन्टमा पनि के गर्न पाउने भयो, एडजस्ट गर्न पाउने भयो। यो बिजनेस लस नेपालकोमा एडजस्ट गर्न पाउने होइन कि भुटानकोमा के गर्न पाउँछ, एडजस्टमेन्ट गर्न पाउँछ। यसरी चाहिँ के गर्न सकिन्छ, यो चाहिँ कम्प्लिट चाहिँ गर्न सकिन्छ। त्यसपछि लागौँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन लिएको छ प्रब्लम 3बाट। प्रब्लम 3मा पनि इन्डिभिजुअलको डिटेल्सहरू दिएको छ। अब यसमा दिएको छ इन्कम फ्रम रोयल्टी इन्डियाबाट भनेर 50,000 दिएको छ। अनि त्यस्तै इन्कम फ्रम द रोयल्टी नेपाल भनेर दिएको छ 1 लाख रुपिस। अनि त्यस्तै इन्कम फ्रम द बिजनेस इन्डिया भनेर 2 लाख रुपिस दिएको छ। अनि त्यस्तै इन्कम फ्रम नेचुरल रिसोर्सेस अथवा इन्भेस्टमेन्ट भनेर कति दिएको छ, भुटानबाट चाहिँ 50,000 दिएको छ। त्यस्तै लस फ्रम नेचुरल रिसोर्सेस भनेर इन्डियाबाट चाहिँ इन्भेस्टमेन्ट लसेस कति दिएको छ, 80,000 दिएको छ। अनि इन्कम फ्रम द बिजनेस इन नेपाल भनेर 5 लाख रुपिस दिएको छ। यसरी 3वटा कन्ट्रीको चाहिँ के गरेको छ, 2वटा चाहिँ बिजनेसको दिएको छ, 3वटा चाहिँ इन्भेस्टमेन्टको के गरेको छ, इन्कम चाहिँ दिएको छ। त्यसको आधारमा चाहिँ के निकाल्नु भन्छ, ट्याक्सेबल इन्कम, ट्याक्स लायबिलिटी र एक्सप्लानेसन सहित के गर भन्छ, सोल्युसन गर भनेको छ। अब यसको सोल्युसन गर्दा फर्मेट प्रिपेयर गर्नु पर्यो। फर्मेट प्रिपेयर गरिसकेपछि अब यसमा बिजनेस अन्तर्गत 2वटा मात्र छ, नेपालको र इन्डियाको मात्र 2वटा बिजनेसको के गरेको छ, हामीलाई इन्फर्मेसन दिएको छ। जस्तै बिजनेस फ्रम नेपाल भयो, अनि त्यस्तै बिजनेस फ्रम इन्डिया, यो 2वटा मात्र दिएको छ। अनि त्यस्तै इन्भेस्टमेन्टमा चाहिँ के गरेको छ, 3वटै कन्ट्रीको दिएको छ, इन्डिया, नेपाल र भुटान। अब 3वटै कन्ट्रीको दिएकोले फर्मेट बनाउँदा इन्भेस्टमेन्टको चाहिँ 3वटा कोलम के गर्नु पऱ्यो, इन्भेस्टमेन्टभित्र अनि लास्ट कोलम चाहिँ अनरिकभर्ड लसको लागि रह्यो। अब यो अन्तर्गत दिएको चाहिँ हामीलाई चाहिँ नेट इन्कम के दिएको छ, त्यसै अनुसार के गर्छौँ, हामी राख्छौँ। अब नेट इन्कम दिएको चाहिँ के छ, नेपालको चाहिँ बिजनेसबाट भएको नेट इन्कम भनेर दिएको छ 5 लाख रुपिस। अनि त्यस्तै इन्डियाको दिएको छ 2 लाख रुपिस। अनि इन्भेस्टमेन्ट अन्तर्गत चाहिँ नेपाल अन्तर्गत कति दिएको छ, 1 लाख रुपिस दिएको छ। अनि त्यस्तै इन्डियाको चाहिँ कति दिएको छ, रोयल्टी बाबत भनेको इन्भेस्टमेन्ट बाबत 50,000 रुपिस दिएको छ। अनि भुटानको चाहिँ कति छ भन्दा भुटानको चाहिँ 50,000
दिएको छ हो भुटानको नेचुरल रिसोर्स एन्ड इन्भेस्टमेन्टबाट 50,000। अब त्यसपछि के गर्नु पर्यो यो नेट इन्कममा चाहिँ अब इलिजिबल हुने ठाउँमा चाहिँ के गर्ने जहाँ चाहिँ घटाउन पाइन्छ अथवा सेटअप गर्न पाइन्छ त्यहाँ चाहिँ के गर्ने जस्तै यो चाहिँ लस फ्रम नेचुरल रिसोर्स चाहिँ इन्डियाको अथवा इन्भेस्टमेन्ट लसेस चाहिँ 80,000 चाहिँ के गर्नुपर्ने छ सेटअप गर्नुपर्ने देखिन्छ। अब यो सेटअप गर्नुपर्ने लसेसलाई अब यो फरेनको इन्डियामा भएको लसेस भएकोले फरेनको पनि पार्टिकुलर स्पेसिफिक इन्डियामै मात्र के गर्न पाइन्छ इन्भेस्टमेन्टमै मात्र के गर्न पाइन्छ इन्भेस्टमेन्टको पार्टिकुलर इन्भेस्टमेन्टमै मात्र पाइन्छ त्यो पनि पार्टिकुलर इन्डियामा मात्र पाइन्छ अरू कन्ट्रीमा जस्तै भुटानमा पाइँदैन हो त्यही कुरा नै सिकाउन खोजेको छ। अब यो नेपालमा नपाउने भए बिजनेसमा त इन्भेस्टमेन्ट गर्न नपाउने नै हुन्छ अनि त्यसपछि इन्डियामै पनि पाएन व्यवसायमा किनकि यो इन्भेस्टमेन्टसँग सम्बन्धित लसेस हो। अब नेपालको इन्भेस्टमेन्ट पनि पाउने कुरा भएन। अब इन्डियाकै इन्भेस्टमेन्ट एनदर इन्भेस्टमेन्ट इन्कममा चाहिँ के पाउँछ त्यो इन्डिभिजुअलले त्यो एडजस्ट गर्न पाउँछ। जस्तै लसेस चाहिँ 80,000 भएको छ यहाँ एभाइलेबल इन्कम चाहिँ कति मात्र छ 50,000 त्यसरी टोटल 50,000 उसले के गर्ने भयो यहाँ एडजस्ट गर्ने भयो र भुटानमा उसले के गर्न पाउँदैन भुटानको इन्भेस्टमेन्ट इन्कममा चाहिँ उसले एडजस्ट गर्न पाउँदैन किनकि इन्भेस्टमेन्ट लसेस चाहिँ के गर्ने त्यो पार्टिकुलर जुन कन्ट्री हो त्यही कन्ट्रीमा मात्र के गर्न पाइन्छ त्यस्तो लसेसलाई एडजस्टमेन्ट गर्न पाइन्छ त्यसैले यो पनि नट एलोड भयो। त्यसैले अनरिकभर्ड लसेस चाहिँ कति भयो 80,000 मध्ये 50,000 इन्डियामा के गर्न पाउने भयो उसले एडजस्ट सेटअप गर्न पाउने भयो त्यसैले बाँकी चाहिँ कति रहने भयो 30,000 चाहिँ अनरिकभर्ड लसको रूपमा देखिन्छ जुन आउँदा वर्षहरूमा उसले इन्डियामै भएको इन्भेस्टमेन्ट इन्कममा के गर्न पाउँछ एडजस्टमेन्ट गर्न पाउँछ। यसैले टोटल ट्याक्सेबल इन्कम नेपालको केसमा 5 लाख नै बाँकी रह्यो त्यस्तै इन्डियाको केसमा 2 लाख त्यस्तै नेपालको केसमा 1 लाख एज इट इज नै बाँकी रह्यो र इन्डियाकै इन्भेस्टमेन्ट इन्कम निल भयो र भुटानको इन्भेस्टमेन्ट इन्कम चाहिँ 50,000 देखिन्छ। यसरी चाहिँ के हुने भयो ट्याक्सेबल इन्कम निकाल्न सक्यौँ। अब यो ट्याक्सेबल इन्कम निकालिसकेपछि यो ट्याक्सेबल इन्कम होइन एसेबल इन्कम निकालिसकेपछि यो एसेबल इन्कम करेक्सन गर्नु होला एसेबल इन्कम निकालिसकेपछि अब के निकाल्नु पर्ने भयो ट्याक्सेबल इन्कम निकाल्नु पर्ने भयो। ट्याक्सेबल इन्कमको लागि यो एसेबल इन्कममा चाहिँ कुरा दिएको छ जस्तै यो कुरालाई के गर्छौँ हामी डोमेस्टिक र फरेन भनेर चाहिँ स्रोतमा चाहिँ के गर्छौँ राख्छौँ। जस्तै डोमेस्टिक स्रोतबाट चाहिँ कति छ 5 लाख छ बिजनेसबाट त्यस्तै फरेन स्रोतबाट चाहिँ कति छ 2 लाख रुपिस दिएको छ। यसरी टोटल कति भयो 7 लाख रुपिस हुने भयो। त्यस्तै इन्भेस्टमेन्टबाट पनि एसेसेबल इन्कम कति छ डोमेस्टिकबाट 1 लाख छ त्यस्तै अनि फरेनबाट भनेको भुटानबाट चाहिँ कति छ 50,000 रहेको छ। यसरी टोटल चाहिँ कति हुने भयो 1,50,000 चाहिँ देखिन्छ। टोटल एसेसेबल इन्कम कति हुने भयो 7 लाख प्लस 1,50,000 9,50,000 देखिन्छ। सरी यहाँ 1 डिजिट बढी भएछ 9,50,000 मात्र के भएको देखिन्छ एसेसेबल इन्कम हुने देखिन्छ र एलेबल रिडक्सन र एक्जिम्सन घटाउनु पाउने केही दिएको यसमा क्वेसनमा दिएको छैन इन्डिभिजुअलको लागि त्यसैले यो निल नै रह्यो र ट्याक्सेबल इन्कम कति नै देखिने भयो 9,50,000 नै। यसरी अब यसैको आधारमा के निकाल्नु पर्ने भयो ट्याक्स लाइबिलिटी पनि निकाल्यो भनेकोले ट्याक्स लाइबिलिटी निकाल्दा इन्डिभिजुअलको लागि फर्स्ट एक्जिम्सन 3,50,000 त्यसमा निल नै हुने भयो स्ट्याट्युटरी एक्जिम्सन। त्यसपछि बाँकी रहेको 1 लाखमा 10% को दरले 10,000 त्यसपछि नेक्स्ट 2 लाखमा 20% को दरले कति हुने भयो 40,000 र त्यसपछि नेक्स्ट ब्यालेन्स अप टु बाँकी कटाएर सिङ्गल इन्डिभिजुअलको लागि 13,50,000 सम्म चाहिँ कति हुन्छ 30% को दरले ट्याक्स लाग्छ। यहाँ बाँकी चाहिँ कति हुने भयो टोटल ट्याक्सेबल इन्कम 9,50,000 बाट यो माथिको डिडक्सन गर्दाखेरि 351 र 2 लाख डिडक्सन गर्दा जम्मा बाँकी कति रहन्छ 2 लाख बाँकी रहन्छ 2 लाख 30% भनेको 60,000 हुन आउँछ। यसरी टोटल ट्याक्स लाइबिलिटी चाहिँ यहाँ कति देखिन आउने भयो टोटल 1,10,000 चाहिँ के देखिन्छ ट्याक्स लाइबिलिटी देखिन्छ। अब यो गरिसकेपछि यो चाहिँ कम्प्लिसन भइसक्यो। अब लास्टमा चाहिँ के दिनुपर्ने छ एक्सप्लानेसन दिनुपर्ने छ। एक्सप्लानेसनमा यहाँ लस भएको इन्डियाको इन्भेस्टमेन्टमा के भएको थियो लस भएको थियो। अब त्यही कुरा नै एक्सप्लानेसन फरेन इन्भेस्टमेन्ट लस क्यान बी सेट अफ ओन्ली इन द इन्भेस्टमेन्ट इन्कम अफ द सेम कन्ट्री सो हियर इन्भेस्टमेन्ट लस इन इन्डिया क्यान ओन्ली बी सेटिङ अफ फ्रम द इन्डियाज एनदर इन्भेस्टमेन्ट इन्कम। इन्डियामा भएको लस अब भुटानकोमा चाहिँ के गर्न पाएन सेटअप गर्न पाएन किनकि सेम कन्ट्रीकै इन्भेस्टमेन्ट इन्कममा के गर्नुपर्ने हुन्छ एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसैले अनरिकभर लस इन्भेस्टमेन्टबाट बाँकी रहेको जुन इन्डियाको 30,000 रहेको छ जसलाई चाहिँ के गर्न सकिन्छ इन्डियाकै अब आउने वर्षहरूको 7 वर्षसम्म इन्भेस्टमेन्ट इन्कममा चाहिँ के गर्न पाइन्छ एडजस्टमेन्ट गर्न पाइन्छ। यसरी चाहिँ के गर्नुपर्ने भयो यो चाहिँ कम्प्लिसन गर्न हामीले सक्छौँ। र आजलाई यति नै। Thank you so much. Please don't forget to subscribe my channel.